हेलो फ्रेन्ड्स, यो जुन युएस कोड नम्बर छ, नम्बर पाउने प्रोसेस छ, त्यो भिडियो म तपाईँले आज यस भिडियोमा त्यो प्रोसेस लिएर आएको छु, जुन प्रोसेसबाट तपाईँले युएस नम्बर फ्रीमा पाउन सक्नुहुन्छ, युएसएको नम्बर पाउन सक्नुहुन्छ, मोबाइल नम्बर, त्यो मोबाइल नम्बरलाई पेपलहरूमा अरू अरू मोभो चिम अरू अकाउन्टमा युज गर्न सक्नुहुन्छ, विभिन्न युएसएका अनलाइन साइटहरूमा युज गर्न सक्नुहुन्छ त्यो नम्बरलाई, र त्यो नम्बर जुन फ्रीमा पाउन सक्नुहुन्छ तपाईँ, त्यो भिडियो यो छोटो भिडियो लिएर आएको छु, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, र हाम्रो टेलिग्राम च्यानल छ, टेलिग्राम च्यानलमा पनि जोइन हुन सक्नुहुन्छ। हाम्रो टेलिग्राम च्यानलको लिङ्क चाहिँ म डिस्क्रिप्सनमा दिनेछु, जहाँ मैले तपाईँहरूलाई फ्रीमा नेटफ्लिक्स अकाउन्ट पाउने तरिका बताएको छु, जुन त्यस्तो खालको भिडियोहरू चाहिँ युट्युबमा पोस्ट गर्न मिल्दैन, किनकि युट्युबले टर्म एन्ड कन्डिसनको विरुद्ध भएको कारणले त्यो एपले चाहिँ त्यस्ता भिडियोहरू चाहिँ डिलिट गर्ने काम गर्छ। र यो हाम्रो च्यानल युट्युब च्यानल के अरे जुन टेलिग्रामको च्यानल छ, यसमा चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ यहाँ एउटा फ्रीमा नेटफ्लिक्स अकाउन्ट बनाउने तरिका यस स्टेप छ यहाँ, यो प्रोसेस तपाईँ हेर्न सक्नुहुन्छ हाम्रो टेलिग्राम च्यानलमा जोइन भएर। र अब म तपाईँले जुन एप युएसएको नम्बर पाउनुहुन्छ, त्यो एपको नाम हो सेकेन्ड लाइन। सेकेन्ड लाइन यहाँ देख्न सक्नुहुन्छ, मसँग दुईवटा सेकेन्ड लाइन एप छ, मतलब एउटै एपलाई दुईवटा गराएको मैले, डबल एप बनाउनु मिल्छ। यो तरिका पनि म नयाँ भिडियोहरूमा भन्नेछु। र अब यो सेकेन्ड लाइन एप चाहिँ डाउनलोड गर्ने कसरी भन्दा, आफ्नो ब्राउजर ओपन गर्नुहोस् मोबाइलको, अनि यहाँ के गर्नुहोस्, क्युएनडी लाइन एप सर्च गर्नुहोस्। त्यसपछि यो चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ, यहाँ छ जुनसुकै डाउनलोड गर्न सक्नुहुन्छ। डाउनलोड गरिसकेपछि ओपन गर्नुहोला, ओपन गरिसकेपछि यस्तो खालको इन्टरफेस खोल्ने चाहिँ हेर्न सक्नुहुन्छ तपाईँ। मैले ओपन गर्छु र यहाँ साइनअपमा क्लिक गर्छु, म साइनअपमा क्लिक गरेँ र साइनअपमा क्लिक गरिसकेपछि इमेल एड्रेस दिनुहोला आफ्नो इमेल एड्रेस, म इमेल एड्रेस दिन्छु र अहिले हेर्न सक्नुहुन्छ तपाईँ, आफ्नो इमेल एड्रेस राखिसकेको छु, पासवर्ड राखेँ। अब साइनअपमा क्लिक गरेँ, म साइनअपमा क्लिक गरिसकेपछि म सेटअपमा क्लिक गर्छु, यहाँ सेटअपमा क्लिक गर्छु, अलाउ गर्छु, म अलाउ पर्मिसन मागेको छु, पर्मिसन दिएँ। त्यसपछि डन्ट युज लोकेसनमा क्लिक गर्छु र यहाँ कोड युएसएको कोड राख्न सक्नुहुन्छ, जस्तै म 515 राख्न सक्छु, 550 यो राख्न सक्छु, कोड यो मिलेन, 915 कोड, 912 कोड मिल्यो, 915 कोड मिल्यो, र म 515 कोड राख्छु। र यो राखिसकेपछि कन्टिन्यूमा क्लिक गर्छु, म जुन चाहिँ कि तपाईँको युएसको कोड युज गर्न सक्नुहुन्छ, कोड युज गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ नम्बरहरू आएको छ, तपाईँले नम्बर मन परेर भने एरिया कोड चेन्ज गर्न सक्नुहुन्छ, एरिया कोड जस्तो फेरि म त्यही नै राख्छु, फेरि नयाँ अर्को खालको नम्बरहरू आउनेछ, र हेर्न सक्नुहुन्छ अहिले नम्बरहरू फरक फरक आएको छ। र अब म फेरि यसलाई आफ्नो एउटा चुज गर्छु नम्बर, मलाई मन परेन, अर्को कोड एक कोड युज गर्छु, र 450 420 त्यसपछि 52 89 छ, 28 27 छ, म फेरि कोड युज चेन्ज गर्छु। तपाईँले विभिन्न नम्बर तन्नै नम्बर छ यहाँ, 450 52 89 छ, म यसले नै युज गर्छु ल, यसमा युज गरेछ, यसमा युज 27 99, म यसलाई युज गरेर कन्टिन्यूमा क्लिक गर्छु, यहाँ कन्टिन्यू कन्टिन्यू क्लिक गरिसकेपछि हाम्रो अकाउन्ट बनिसकेको छ। र यहाँ स्टार्ट, तपाईँले युएसमा फ्रीमा कल गर्न पनि सक्नुहुन्छ यो एपबाट, र हाम्रो नम्बर मिलिसकेको छ, कम्प्लिट यो प्रोफाइल भनेको छ, प्रोफाइल कम्प्लिट गर्छु। एजरेन्स गर्छु म, नाउ आई युज टेक्स्ट नाउ भन्छ, इट्स माई मेन नम्बर क्लिक गर्छु म, ओके गर्छु, र प्रोफाइल कम्प्लिट भइसकेको छ, 70% भन्छ, जेन्डर सिलेक्ट गर्नुलाई जेन्डर मेल गरिदिनु होला, कन्ट्री भइहाल्यो, इमेल एड्रेस भइसक्यो। अब तपाईँले यो नम्बरलाई युज गर्न सक्नुहुन्छ, यो नम्बर तपाईँले फ्रीमा पाउनुभएको छ, यो अकाउन्टबाट तपाईँको नम्बर कहिले डिलिट हुने छैन, यो अकाउन्ट तपाईँले यो नम्बरलाई क्लिक गर्नु कपी हुन्छ, र कपी भएर जुन चाहिँ साइटमा पेस्ट गर्न सक्नुहुन्छ। यसरी तपाईँले फ्रीमै सेकेन्ड लाइनबाट फ्रीमा नम्बर पाउन सक्नुहुन्छ, जुन मैले
मसँग अहिले दुईवटा युएसको नम्बर छ, जुन यो सेकेन्ड लाइन फर्स्ट भयो। मैले यहाँ दुईवटा एप बनाएको छु, एउटा एपलाई यस्तो तरिका युज गर्न सक्छु जस्तो हेर्न सक्छु हाम्रो फेसबुक लाइट छ। फेसबुक लाइट पनि मैले दुईवटा बनाएको छु, दुईवटा फेसबुक लाइट बनाएको छु, र अहिले सेकेन्ड लाइन पनि डबल बनाएको छु। यसको भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नु होला। नयाँ भिडियोमा म यस्तै खालको भिडियोहरू बनाउने छु। भिडियो कस्तो लाग्यो, भिडियो मन परेमा लाइक गर्नुहोला साथीहरू, र सक्दो सेयर गर्नुहोला।